होइन विभिन्न ठाउँका छन्, यहाँ बिहानी बजारका छन्, भाटिया चौरको छ, छापाको छ, भतानको छ, अनि उता चाहिँ हाम्रो छिस्पान छिस्पानको पनि छ। विभिन्न ठाउँका स्याम्पलहरू, मतलब यो लामखुट्टेका लार्भा हामीसँग छोपेर ल्यायौँ र त्यो लार्भा प्युपामा परिणत भयो। अहिले यो वयस्क लामखुट्टे भइरहन, वयस्क लामखुट्टे कुन जातको रहेछ भनेर त्यहाँको त्यो स्थानीय ठाउँमा जो लार्भा ल्याएको छ त्यो ठाउँमा कुन जातको लामखुट्टे पाइँदो रहेछ भने यसले हामीलाई यो जातको पाइँदो रहेछ। डेङ्गु हो कि डेङ्गु भन्दा पनि डेङ्गु लगाउने लामखुट्टे कहाँ कहाँ पाइयो र अरू लामखुट्टे कहाँ कहाँ पाइयो भन्ने कुरा यसले हामीलाई चाहिँ गाइड गर्छ। म एउटा लामखुट्टे आएको छ, यो चाहिँ छापाको हो, छापाबाट ल्याएका लार्भाहरू हुन् होइन। यो लामखुट्टे यहाँ माथि यो ट्युबमा आउँछ, आएपछि यसलाई बन्द गरेर हेर्न पर्छ है। अनि यसलाई हेरिसकेपछि कुन जातको हो भनेर म चाहिँ सामान्य यो डेङ्गु गराउने र अर्को पिरो जातको लामखुट्टे चाहिँ हेरेर त्यसरी कति दिन भयो यो त हामी विभिन्न अघिल्लो शुक्रबार शनिबार र आइतबार सङ्कलन गरेका हुन् कि सबै केहीका चाहिँ आएर मैले हेरिसकेको छु। हाम्रो यो हस्पिटलको कम्पाउन्डको एउटा टायरमा पनि डेङ्गु लगाउने प्रजातिको लामखुट्टेको लार्भा भेटियो र त्यो लार्भाबाट एउटा लामखुट्टे बनाएको थियो, त्यो एडिट जातकै रहेछ, त्यो थाहा भयो। अनि यहाँ हाम्रो बेनी बजारका यहाँ दुईवटा स्याम्पल छन्, मङ्गल घाट बेनी बजार पारी बेनी हारेभी त्यो ठाउँमा डेङ्गुका र यहाँ यो हाम्रो काली बस्ता त्यो क्षेत्रमा चाहिँ भेटियो एडिट जातका जसले डेङ्गुको भाइरसलाई सार्नु डेङ्गुको सङ्क्रमण पनि देखिएको छ हजुर। त्यसको लागि हामीले के गरिरहेछौँ? अब डेङ्गुको पहिलो कुरा हामीले एउटा चाहिँ विभिन्न मिडियाहरू थोरै डेङ्गु सम्बन्धी सूचना प्रसारण गरिरहेका छौँ, यहाँहरूले पनि त्यसमा सहयोग गरिराख्नु भएको छ। र अर्को चाहिँ हामी बेनी नगरपालिका क्षेत्रमा वडा स्तरीय कार्ययोजना बनाएर जिल्लाको चाहिँ हाम्रो सिसिएमसी अथवा कमान्ड पोस्टले पास गरेर त्यो कार्ययोजना हरेक हप्ता शनिबार र मङ्गलबार चाहिँ आफ्नो घर र टोल सरसफाइ गर्ने हरेक व्यक्ति स्वच्छ स्फूर्तको रूपमा निस्केर र हप्ताको एक दिन चाहिँ सुक्खा दिवस मनाउने भन्ने खालको कार्ययोजना पास भएको छ र त्यो अनुसार काम पनि भइरहेको छ। र अरू स्थानीय तहहरूमा चाहिँ हामीले यता मालिका गाउँपालिकामा मङ्गला गाउँपालिकामा पनि त्यहाँको गाउँपालिकाहरूसँग समन्वय गरेर स्वास्थ्य कर्मीहरूको अभिमुखीकरणहरू कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र त्यो अभिमुखीकरणमा यो वडा स्तरीय कार्ययोजना उहाँहरूलाई पनि हामी सेयर गरेका छौँ र उहाँहरूले पनि सरसफाइका यो हरेक हप्ता यो डेङ्गु लगाउने भा यो लामखुट्टेको लार्भाको खोजी गर्ने वर्ट गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। यसको सङ्ख्या कति पुगेको छ? बिरामी चाहिँ 13 भएको छ। एकजना चाहिँ यता पारी जलजला गाउँपालिकाको हुनुहुन्छ, पारी बेनीको 7 चाहिँ यही बेनी नगरपालिकाभित्रको हुनुहुन्छ, 4 चाहिँ मङ्गला गाउँपालिकाको र 1 अन्नपूर्ण गाउँपालिकाको हुनुहुन्छ। र हामीले अब अन्नपूर्ण मङ्गला गाउँपालिकाको सिर्कुलतिरको पनि बिरामीहरू देखिनु भएको छ र यो यो लामखुट्टे हामी साँच्चै सर्वे किन गरे भने त्यत्रो धेरै उचाइमा यो साँच्चै डेङ्गु गराउने लामखुट्टे छ कि छैन भनेर पनि हेर्न खोजेको हो। वास्तवमा सिर्कुलमा यो लामखुट्टेको डर भेटिएको छैन। हामीले कुन कुन क्षेत्रमा सर्वे गऱ्यौँ र कहाँ कहाँ भेटियो त अहिले? हामी मेनली चाहिँ बेनी बजार र यो छापा बेनी नगरपालिकाको क्षेत्र र अनि अर्को मङ्गला गाउँपालिका, किनभने जहाँ धेरै बिरामी देखिया छन् त्यही ठाउँहरूमा यो यो भेक्टर चाहिँ पाउँछ पाउँदैन भनेर चाहिँ सर्वे गर्न खोजेका हौँ। र बिरामी देखिएको ठाउँमा बेनी बजारमा चाहिँ यो पाइएको छ तर बेनी नगरपालिकाको भतानमा गएर हेर्दाखेरि वास्तवमा यो एडिट जातकै लामखुट्टे चाहिँ भेटिएन थियो, हामीले भेटेनौँ, हामीले नभेटे पनि हुनसक्छ, अरू लामखुट्टे चाहिँ भेटियो। अनि यता हामी छिस्बाङमा गयौँ, मङ्गला गाउँपालिकाको छिस्बाङमा पनि क्युएस जातको लामखुट्टे भेटियो तर एडिट भेटिएन, तर बाबियाचोरको बजारमा चाहिँ एडिट जातको पनि त्यस कारण यदि त्यहाँ डेङ्गुको भाइरसहरू भयो भने हामीसँग 7 भेक्टर चाहिँ बाबियाचोर मङ्गला गाउँपालिकाको